हरेक सलाम नमस्कार समृद्ध र शान्तिको बिहान यो हो हिमालय टेलिभिजन र लाउरेको दैबरीमा आज पनि लाउरे दाई उपस्थित भएको छ यो रोजी घरको पिँढीबाट हामीले लाउरेको दैबरीलाई पनि गर्दै छौं सहायका साथी अखिल वास्तुला हाम्रो साथमा हुनुहुन्छ भने आज पनि एकजना स्रष्टा एकजना त्यस्तो व्यक्तित्व जो हाम्रो माझमा हुनुहुन्छ त्यहाँ हाम्रो माझमा चिर परिचित हुनुहुन्छ 2051 सालमा सिएमए पढ्दा पढ्दै गुरु 1200 अनि दुई जोर कपडा बोकेर पढाइ बिचमै त्यागेर कलाकारिताको पोखरीमा हाम फाल्नको निम्ति काठमाडौँ आउनुभएका त्यस्ता कलाकार जो अहिले चर्चाको शिखरमा हुनुहुन्छ अति व्यस्त हुनुहुन्छ होइन देश विदेश स्वदेशमा उहाँ यति कार्यव्यस्त हुनुहुन्छ कि उहाँलाई भेट्नलाई साँच्चीकै समय निकाल्नुपर्छ हामीले त्यस्ता चर्चित व्यक्तित्व चर्चित नृत्यकार चर्चित निर्देशक अनुमान गरिसक्नुभयो यहाँले जुन गीतमा हेरे पनि तपाईँले चाहिँ उहाँलाई भेट्नुहुन्छ अनुहार भेट्नु भएन भने पनि उहाँको निर्देशन भेट्नुहुन्छ निर्देशन भेट्नु भएन भने अनुहार भेट्नुहुन्छ शङ्कर आजको हाम्रो पाहुना हुनुहुन्छ सर्वप्रथम उहाँलाई स्वागत गरौँ लाउरेको लेभलमा शङ्करजी स्वागत छ यहाँलाई धन्यवाद भाइ साँच्चै हुन त महिलाको उमेर नसोध्नु के अरे पुरुषको चाहिँ कमाइ नसोध्नु भन्छन् होइन हजुर कता कता मलाई उमेर सोध्नु मन लाग्यो चाहिँ मान्छे त कलिलै हुनुहुन्छ है हजुर कति वर्ष हुनुभयो म 14 वर्ष पुगेको 14 वर्ष भयो ए आइसीमा हो कि भनेर मैले चाहिँ कतै पुरा गाह्रो छ कि यो वर्ष अलिअलि घटबड गर्नुपर्छ कि त्यो टाइफाइड भएको अनि त्यस विदेश गएको सुतेको के गर्नु भनेर गर्नु बडा रमाइलो हुन्छ कहिल्यै म रिसाएको देखेको छैन शङ्कर ऋषिलाई होइन अब टिभीमा उहाँको चाहिँ भिजुअलहरूमा हेर्दाखेरि त सबै हँसिलो नै देखिनुहुन्छ होइन तर जस्तो चाहिँ भिजुअलमा देखिनुहुन्छ प्रत्यक्ष रूपमा पनि उहाँ त्यस्तै नै हुनुहुन्छ होइन नृत्य कर्ममा चाहिँ बाट चाहिँ आफ्नो कर्मलाई अगाडि बढाउनु भएका शङ्कर ऋषिले मलाई लाग्छ लगभग लगभग एक छत्र राज गरिराख्नु भएको छ यो लोकगीत सङ्गीतमा एक छत्र भन्दा पनि अब मैले जुन हिसाबले जुन समयदेखि यो फिल्डमा काम गरेँ त्यसपछि चाहिँ जो पछाडि फर्केर हेर्नु परेको छैन दर्शकहरूले एकदमै माया गर्नुभएको छ सपोर्ट गरिरहनु भएको छ अब मैले 1200 जति भिडियो डाइरेक्सन गरेँ अब 600 जति मैले खेलिसकेँ कहिलेकाहीँ अब म आफैले गरेर डाइरेक्सन गरेको गीत सुन्दा पनि बिर्सिन्छु भने थुप्रै काम गरिसकेँ मैले जस उहाँहरूको माया सपोर्ट एकदम छ मैले आफ्नो दिमागले भ्याएसम्म र जानेसम्म केही नयाँ चिजहरू भिडियोमा पस्किने प्रयास गर्छु सायद त्यो चिजहरू उहाँहरूलाई मनपर्छ होला अवश्य पनि चाहिँ होइन कतिपय दर्शकहरूले त शङ्कर ऋषिको चाहिँ नि एक दुईवटा चाहिँ त्यो नृत्यको चाहिँ स्टाइलहरू होइन हजुरले चाहिँ शङ्कर ऋषि बाटोमा हिँडिरहेको छ भने पनि स्टाइल देखाइदिइहाल्नुहुन्छ अरे हो त्यस्तो त होइन अब त्यो कोही प्रभावित त्यस्तो प्रभावित के हजुर अनि शङ्कर दाई नमस्ते भन्नुभन्दा अगाडि चाहिँ यस्तो गर्ने अथवा यस्तो गर्ने होइन यस्तो गर्ने नमस्ते भन्ने के हो त्यो धेरै साथीहरूले गर्नुहुन्छ तपाईँको चाहिँ काम त्यति चर्चामा छ परिचर्चामा छ सन्तुष्ट हुनुहुन्छ एकदम सन्तुष्ट छु अब जुन हिसाबले मैले सोचेको थिएँ सुरुमा म एउटा चलचित्र क्षेत्रमा एउटा कोरस डान्सर ग्रुप डान्सर नाच्न पाए पनि पुग्छ पहिला त्यो सोचले आएको मान्छे हो म फिल्ममा नाच्न पाए पुग्छ मलाई द्याट्स इनफ भनेर आएको मान्छे हो र अहिले काम गर्दै जाँदा फिल्ममा कोरस गरेँ कोरस गरेपछि मैले एसिस्टेन्ट गरेँ बसन्त रायमाजी कमल राईजीहरूको त्यसपछि फेरि फिल्ममा लिड गरेँ लिड गरेपछि पछि आफै डान्स डाइरेक्टर भएँ अब ती जसो पछाडि नाच्थेँ म राजेश उहाँहरू करिश्मा दिदीहरू होइन उहाँहरूलाई अहिले मैले डाइरेक्सन गरेर नचाइरहेको छु त्यो एउटा जिन्दगीको एउटा पाटो एउटा खुसीको 1200 जति त म्युजिक भिडियो मात्रै गर्नुभयो भनेपछि चाहिँ तपाईँले चलचित्रमा कति भ्याउनु मैले चलचित्र अहिले 26 पुग्यो मेरो 26 पुग्यो अस्ति भर्खर मैले डिजिटल सिनेमा एवार्ड पनि पाएँ बेस्ट डान्स डाइरेक्टर त्यति मात्रै होइन तपाईँ त चलचित्रमा चाहिँ हिरो पनि भइसक्नु भएको एउटा चलचित्र खेलाएको थिएँ बेरोजगार भन्ने 5-6 फिल्ममा लाइट डान्स गरेको थिएँ बेरोजगार भन्ने एउटा फिल्म खेलाएको थिएँ मैले तर त्यो फिल्म सुपर डुपर फ्लप भयो अनि शङ्कर ऋषिलाई त नेपालको देवानन्द भन्दो रहेछ नि बजारमा त हजुर त्यस्तो सौभाग्य पाए त धेरै राम्रो हुन्थ्यो
देवानन्द होइन एउटा शङ्कर विषय भनेर चिने पुगिहाल्छ होइन यसको मतलब मैले त्यो प्रसङ्गलाई बढी केटीहरू फ्यान छन् भन्न खोज्नु म पनि बस्न खोजे आँखा त्यो कुराबाट अब अवश्य नै एउटा कलाकारको त केटाकेटी फ्यान त भइहाल्छ होइन र विशेष गरेर चाहिँ नि केटीहरू चाहिँ शङ्कर विषय केटाको त केटी नै हुनुपर्छ नि फ्यान त्यो त हो अनि बल्ल त्यो सफल भइन्छ केटी केटीको केटा हुनुपर्छ होइन केटीले केटीलाई केटाहरूले एकदम मन पराएर एकदम फ्यान भयो भने त्यो सक्सेस हुन्छ केटालाई केटीले केटाले केटालाई त्यति साह्रो मन पराउँदैन जेलेसी गर्छ जेलेसी हुन्छ नि हामी समान लिङ्गमा अनि जस्तो तपाईँले चाहिँ थुप्रै चाहिँ अब 1200 म्युजिक भिडियो अहिले हाम्रो दर्शकहरूको अगाडि टक्राउन हामी सक्दैनौँ होइन हजुर अब हामीले दर्शकहरूलाई चाहिँ शङ्कर विशीले निर्देशन गरेको पनि शङ्कर विशीले नृत्य गरेको पनि देखाउनुपर्ने हुन्छ हजुर होइन आज हामीले शङ्कर विशीले निर्देशन पनि गरेको नृत्य पनि गरेको धेरै र शङ्कर विशीले नृत्य गरे के अरे निर्देशन गरेको र चाहिँ नचाहेको अरूलाई गरेको चाहिँ कम हामी म्युजिक भिडियो प्ले गर्ने भन्ने हिसाबमा छौँ हजुर होइन पहिलो चाहिँ म्युजिक भिडियो के राखौँ हाम्रो कसैले दर्शकहरू मेरो म नाचेको जी डाइरेक्सन गरेको डाइरेक्सन पनि गरेको नाचेको पनि धेरै जस्तो गीतमा अब 1200 गीतमा 1000 जस्तो त्यस्तै छन् होला होइन मलाई एकदमै अब चर्चामा ल्याएको अब राम्रो यो फिल्ममा राम्रो भएको चाहिँ म सुपारी राम्रो देखियो सुपारी राम्रो बजाइदिए पनि हुन्छ अनि लालुपाती लुङ्गेभित्र यो दुईवटा गीत चाहिँ मेरो जिन्दगीको एउटा कोसे ढुङ्गा जस्तो हो दुईवटामा जुन प्ले गर्दा तपाईँले इच्छा छैन आज राइटिङ पनि गर्नु तपाईँले होइन त्यस कारणले फायर पनि तपाईँले नै गर्नुपर्छ आदरणीय दर्शक महानुभावहरू पहिलो विश्रामपछि हामीले यहाँहरूलाई स्वागत गरौँ फेरि पनि अखिल वास्तुला छायाकार साथीको साथमा लाउरे दाई अनि चर्चित निर्देशक मोडल शङ्कर विशी आज हाम्रो साथमा हुनुहुन्छ नेपाल अर्थात् बाँके जिल्लामा जन्मिनुभएका शङ्कर विशी सुर्खेतमा सिएमएको पढाइ छोडेर कलाकारिताको पोखरीमा पौडी खेल्नलाई काठमाडौँको चिसो पोखरीमा चाहिँ होमिनुभयो तर त्यो चिसो पोखरीमा पनि बडा मजाले चाहिँ उहाँले त्यो पौडी खेललाई चाहिँ अगाडि बढाइराख्नु भएको छ चाहिँ पछाडि फर्केर हेर्नु परेको छैन अर्थात् चाहिँ दोस्रो हुनु परेको छैन होइन मान्छेले कर्म गर्दै गइसके पछाडि त्यो कर्ममा सफल हुन्छ अवश्य पनि हो चाहिँ त्यस कारणले चाहिँ एउटा उदाहरण पनि हुन् शङ्कर विशी हामीले त्यसरी पनि लिनुपर्छ जबकि हामीले सुनिसक्यौँ उहाँले भन्नुभयो कि मलाई फिल्मको पर्दामा चाहिँ पछाडि बसेर नाच्न मात्रै पाए पुग्छ भनेको व्यक्तित्व आज जसको पछाडि बसेर नाच्थे भने उनीहरूलाई निर्देशन गरेर नचाहिरहेका छन् शङ्करजी फेरि पनि स्वागत गरेँ मैले धन्यवाद लाउरेलाई भर्खर चाहिँ विदेशमा चाहिँ 2 महिना जति बसेर आउनुभयो हजुर म लन्डन गएको थिएँ जो त्यहाँ लगभग 50 दिन जति त्यहाँ बसेँ अनि त्यसपछि आउने बित्तिकै
आकै भोलिपल्टमा फेरि दुबई पनि गएँ, दुबई प्रोग्राम गरेर भर्खर फर्केको दुई तिन दिन भयो। विदेशको प्रोग्रामहरू गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ, त्यहाँको मान्छेहरूले हामीलाई गर्ने रेस्पेक्ट होइन, कलाकार भएपछि ए यो पो रहेछ कलाकार भएर पाउने सफलता, उहाँहरूले हामीसँग गर्ने व्यवहार रेस्पेक्ट, हामीलाई एकदम माया गर्नुहुन्छ, अँगालो मारेर फोटो खिच्नुहुन्छ अनि फोन नम्बर माग्नुहुन्छ, तपाईँलाई नजिकबाट देखियो कति हेरिन्थ्यो हामीले युट्युबमा टेलिभिजनहरूमा भनेर यति रेस्पेक्ट दिनुहुन्छ नि। विदेशमा बस्ने दाजुभाइहरूले चाहिँ एकदमै कलाकारलाई माया गर्नुहुन्छ, कलाकारहरूलाई सपोर्ट पनि गर्नुहुन्छ। युकेमा कति सो जति देखाउनुभयो? युकेमा हामीले 18 सो गर्यौँ। 18 सो गर्नुभयो, यसको मतलब लगभग चाहिँ नि सबै लन्डन युके बेलायत सबै घुम्नुभयो। हामीले चाहिँ अब त्यहाँको अल्डरसर्ट, प्लम स्टेट होइन, पानब्रो, रिडिङ, ब्रामकोट, क्याट्रिक, साउथ हल लगायत अझै मैले कति ठाउँहरूको नाम बिर्सेँ। लाउरेदारी सोध्छ भन्दा नाम चाहिँ पुरै कन्ट गरेर आउनुभयो। जे होस् तपाईँ चाहिँ दसैँभन्दा अगाडि दसैँ तिहार तपाईँको यसपालि उतै भयो होइन, त्यस पछाडि फेरि दुबई पनि पुगेर आउनुभयो। अब महोत्सवहरूमा पनि यहाँ हजुर जाँदैछु, भयङ्कर डिमान्ड हुन्छ हजुर होइन, अर्थात् फेरि तपाईँलाई भ्याइ नभ्याइ चाहिँ यता निर्देशन पनि छ, अनि अरू निर्देशकहरूले फेरि नाच्नको निम्ति मोडलको रूपमा पनि त्यत्तिकै बोलाइराख्नु, कसरी भ्याउनुहुन्छ, म्यानेज कसरी गर्नुहुन्छ समय? अब एकदम गाह्रो पर्छ कोही कोही बेलामा, कति गीतहरू छोड्नु पनि परेको छ मैले। अब आफैले डाइरेक्सन गरेर हुन्छु, आफै खेलिरहेको हुन्छु होइन, अनि अरू डान्स गार्डहरूले बोलाउनुहुन्छ, अब मैले यता सेड्युल लगाइसकेको हुन्छु, त्यो बेलामा म नभ्याउँदाखेरि उहाँहरू चित्त पनि दुखाउनुहुन्छ, सायद हामीसँग खेल्न नमानेर हो कि नआएको भनेर चित्त पनि दुखाउनुहुन्छ। त्यही भएर त्यस्तो होइन, म सकेसम्म भ्याएसम्म अरूको डाइरेक्सनमा खेल्न एकदम मनपर्छ मलाई। हाम्रो शिव विक्र, प्रकाश भट्ट, हाम्रो कपिल लामाजीहरू एकदम राम्रो गर्नुहुन्छ, उहाँहरूको गीतहरूमा धेरै नाचेको पनि छ। मैले भन्न खोजेको के भन्दाखेरि, जस्तो इन्डियामा धेरै कलाकारहरू चाहिँ असाध्यै व्यस्त, चाहिँ सुत्न नपाउने अवस्था, दिनमा 2 घन्टा 2.5 घन्टा चाहिँ सुतेर अरू सबै काममा व्यस्तता हुने, त्यसै तपाईँ पनि चाहिँ यता के अरे प्राक्टिस गराउने चाहिँ तपाईँको असिस्टेन्टहरूले प्र्याक्टिस गरेर आउँछन् रे, चाहिँ शङ्कर विषय मजाले निदाइराख्नु भएको हुन्छ अरे अनि निद्रामै चाहिँ तयार भयो भनेपछि ठ्याक्क चाहिँ त्यो अवस्था छ भन्छन्, चाहिँ भएको थियो 2-4 डे नाइट त्यस्तो एउटा फिल्मसँग जोडिएको थियो मेरो। त्यो फिल्म नाइटमा थियो अनि दिउँसो चाहिँ म्युजिक भिडियो गर्नुपर्ने थियो, अनि म चाहिँ मेरो गाडीमा ब्रसहरू होइन, साबुनहरू, फेसवासहरू बोकेर हिँड्थेँ, अनि गोदावरी राखेको थिएँ मैले 2 दिन लोकेसन, 2 दिन यता बुढानाङ क्याम्प थियो, अनि गाडीमा गयो, झट्ट ब्रस सस गऱ्यो, फ्रेस सेस गऱ्यो होइन, त्यसपछि त्यहाँ सुटिङ गऱ्यो, फेरि त्यहाँ सुटिङबाट डाइरेक्ट अर्को बुढानाङ क्याम्प, त्यस्तो 3-4 दिनसम्म गरेको थियो। त्यतिखेर चाहिँ एकदम निन्द्रा लाग्थ्यो होइन, जो व्यस्तता राम्रो हो चाहिँ होइन, एउटा कलाकारले चाहिँ नि 24 आवर काम गर्न पाउनु होइन, त काम नपाएर मान्छेले के त भन्दा समयको खेर थालिरहेको छ होइन। तपाईँ यति व्यस्त हुनुहुन्छ कि नातेश्वरीले तपाईँलाई यति वरदान दिनुभएको छ कि चाहिँ तपाईँ व्यस्त हुनुहुन्छ, त्यसमा चाहिँ वास्तवमा हामी भगवान्प्रति पनि आस्था राख्छौँ होइन, त्यो भगवान्लाई पनि हामी धन्यवाद दिनुपर्छ होइन। हजुर फायर गर्दैन
शंकरजी गणना याद गर्नु भएको छ अहिलेसम्म कतिजना मोडलसँग चाहिँ नाच्नु भयो होला एक्ज्याक्ट याद छैन तर 150-200 जनासँग चाहिँ नाच्थ्यो होला है कोही त अब 3-4 छोरी आमानी भइसक्यो होला भइसक्यो स्वाभाविक हो उमेर हुँदै जाँदाखेरि घरबार हुँदै जाँदाखेरि भेटिन्छ बाटोतिर दुईवटा हातमा डोराएर दुईवटा आफूले एउटा श्रीमानले डराउँदै हिँड्दै गरेको मसँग नाचेको मोडलहरू भेट्छु भेटिन्छ म पनि बुढै भएछु कि अब जस्तो पनि लाग्छ र सो ऐना हेर्छु फेरि घरिले देख्छु होइन कलाकारले चाहिँ आफूलाई मेन्टेन गरेको हुन्छ होइन तपाईँले पनि एकदम भयङ्कर मेन्टेन गर्नुभएको छ धन्यवाद छ तपाईँलाई उमेर पनि कहाँ धेरै भएको छ मेन्टेन भन्ने बित्तिकै फेरि बुढो भएको छ कि होइन अब यस्तो हो बुढो भन्ने चिज चाहिँ त यो मन बुढो कहिले हुँदैन नि त हजुर हजुर होइन अनि अहिले जस्तो अहिलेको परिवेशमा हुन त तपाईँको तपाईँ धेरै निर्देशन गर्नुहुन्छ मैले सुनेको छु जस्तो केही चाहिँ रहरले मोडल बन्न आउनेहरू हजुर यो क्षेत्रमा चाहिँ त्यही नै अहिले एउटा विकृतिको रूपमै लिन्छु म जे हजुर अनि जे होस् अब लगानी गर्ने बित्तिकै कलाकार भइन्छ भन्ने जुन मान्यता छ नि यो एकदमै इट्स नट गुड के यो राम्रो हुँदै होइन अनि एउटा गायक व्यवसायिकको हिसाबले फेरि चाहिँ यसलाई रिजेक्ट गर्न पनि त गाह्रो छ नि त्यही त म त अब एउटा डाइरेक्टर हुँ होइन अब कला कोही गायकहरू अब त्यो अभिनयमा पनि पोख्छ भने राम्रो राम्रो कुरा हो आफूले गर्दा पनि फरक पर्दैन तर आफू त्यो अभिनयमा लायक छैन भन्ने थाहा हुँदा हुँदै पनि ओन्ली लगानीको भरमा मै मोडल हुनुपर्छ मै खेल्नुपर्छ भन्ने मान्यताले जो जति हाम्रो क्षेत्रमा आएका छन् नि बिहान टिभी हेर्दा नि कहिले काहीँ लाज लाग्छ मलाई कि अब एउटा हुन्छ नि फेसको एक्सप्रेसन केही छैन गीत गाएको छैन छिङ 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 हिँडेको छ होइन गीतले एउटा अभिनय मागिरहेको छ केही छैन अनुहार छैन केही छैन त्यो अरूले पनि जिस्काउँछन् मलाई ए शङ्कर यसले त पक्कै पैसा हाल्यो होला होइन अब सँगै साथीभाइसँग बसिन्छ नि यसले त पक्कै पैसा हाल्यो होला ल हो कि होइन भन् त भन् मेरो साथीहरूले भन्छ होइन यार भन्छु म अब आफ्नो पेसालाई पनि त्यो गर्नुपर्ने मर्यादित राख्नु पऱ्यो तर त्यो हिसाबले आएको चाहिँ राम्रो होइन अब यस त्यसरी नयाँ आएकोहरू पनि कति राम्रो छ फेरि राम्रो प्रोग्रेस पनि गरेका छन् हजुर तर अलिकति हाम्रो दोरीलाई अरू कोही कोही मान्छेहरूले चाहिँ तिमीहरूको क्षेत्रमा अलिकति सुधार शङ्कर जो पायो त्यही मोडल भइरहेको देखिरहेको छ होइन त्यो चाहिँ अलिक कन्ट्रोल गर तिमीहरूको क्षेत्रलाई नै त्यति राम्रो हुँदैन भनेको सुनेको छु त्यो खालको सल्लाह सुझावहरू त्यो अब सबैले बुझ्नुपर्ने कुरा हो तपाईँले चाहिँ आजसम्म 1200 म्युजिक भिडियो तयार गरिसक्नु भएको छ निर्देशन गर्नुभएको छ 600 बढीमा आफै खेलेर आफै निर्देशन गरिसक्नु भएको छ होइन यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ निर्देशन गरेको अथवा यस्तो विकट ठाउँमा गएर निर्देशन गरेको अथवा त्यस्तो कुनै घटनाचक्र होइन फसेर चाहिँ निर्देशन गरेको कुनै त्यस्तो मैले कति मोडलै निकालिदिएको छु सुटिङमा गर्नै नसकेर होइन हजुर मेन मोडल हटाएर कोरसलाई पनि मैले मोडल बनाएको छु अब ल रेडी भन्यो होइन केटी यहाँ हुन्छ केटा यहाँ हुन्छ केटीलाई बिस्तारै हेर्नुहोस् भन्यो भने यसरी हेरिदिन्छ होइन होइन टाउको यसरी ल बिस्तारै हेर्नुहोस् न भन्यो यसरी डेढ बाह्रले हेरिदिन्छ अब केही सिप नलाए दुई बजीसम्म एउटा केही पनि खिच्या हुँदैन भनेपछि तपाईँले चेन्ज गर्दै राम्रो चेन्ज गर्दा राम्रो किनभने सिमित इच्छा हुन्छ केही सिकेर आउनु सीमित समयको लागि क्यामेरा लगेको हुन्छ होइन हजुर सामानहरू लगेको हुन्छ चाहिँ सीमित समयको लागि वास्तवमा चाहिँ हाम्रो बजेटले पनि नभ्याउने अवस्था हुन्छ हजुर अनि अब हामीले चाहिँ नि अन्तमा चाहिँ तपाईँले अहिलेसम्म निर्देशन गरेका म्युजिक भिडियोबाट चाहिँ मैले एउटा राम्रो चिज निकालेको छु हुन त सन्तान सबै आफूलाई राम्रो लाग्छ जस्तो सुकै होस् होइन एउटा उत्कृष्ट लागेको चिज हुन्छ नि एउटा मेमोरेबल हुन्छ नि मान्छेले चाहिँ जीवनमा चाहिँ बिर्सिन नसक्ने कतिपय हन्डर ठक्करले पनि नबिर्सिएको हुन्छ नि कतिपय चिज यसमा त मैले राम्रो चिज लिएको छु है भन्ने खालको हुन्छ नि चाहिँ मलाई एकदमै अहिलेसम्मको मन परेको भिडियो भनेको मेरो सुपारिस राम्रो नै हो ज्यू किनकि त्यसमा मैले एकदम भेराइटी रोलहरू गरेको छु हामी त्यो बेला 15 मिनटको भिडियो बनाएका छौँ त्यसमा आर्मी पनि बनेको छु म पाइलट पनि बनेको छु एउटा दौरा सुरुवाल लगाएर एउटा नेपाली टिपिकल नेपाली पोसाक नेपाली पोसाकमा छु मोडर्न ड्रेसमा पनि छु अब त्यो भिडियो चाहिँ म एकदम जहिले पनि यस्तो भिडियो फेरि बनाउन सक्दिनँ कि भनेर डराउँछु कि अब त्यस्तै गऱ्यो भने फेरि त्यस्तै हुन्छ होइन जस अरू अरू गीतमा चाहिँ भेराइटी दिने अरू पछिल्लो समय हाम्रो बद्री पङ्गेनीजीको म त नेपाली भन्ने गीतमा नेपाली ड्रेस नेपाली विभिन्न सबै जात जातिको ड्रेसहरू लाएर नाच्दाखेरि सबै जात जातिको मान्छेहरूले खुसी भएको थियो कि त्यही हाम्रो वेशभूषालाई पनि तपाईँले त्यो गीतमा प्रायोरिटी दिनु दोरी गीतमा पनि प्रायोरिटी दिनुभयो भनेर त्यस्तो त्यस्तो चिजहरू सम्झिन्छु सम्झिनुहुन्छ
एकदम खुशी लाग्यो तपाईको यस्तो व्यस्त समयको बावजुद पनि चाहिँ नि लाउरेको लाइब्रेरीको लागि चाहिँ नि यहाँले समय निकालेकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको उज्जवल भविष्यको चाहिँ नि हामी हिमालय टेलिभिजन परिवार र लाउरेको लाइब्रेरी टिमले चाहिँ नि यहाँको चाहिँ नि उज्जवल भविष्यको चाहिँ कामना गर्छौँ छड्के सलाम बिच्याउँ